हालत यस्तो भएर दुखिरहेछ हौ यहाँ पोखरी चाहिँ यस्तो राम्रो देखिरहेछ हेर्नु घाम यस्तो मस्त लागिरहेछ अब चाहिँ गुफा पोखरी जाँदैछु अनि भ्लग स्टार्ट गर्छु हामीले तर हाम्रो लागि यति धेरै बस फाइनल्ली 2-3 महिनाको प्लान पछाडि छुट्याएर 2जना मात्रै भयौँ जस्तो आयो हामी त यहाँ तपाईँको टोइलेट खेलेर मारिस हाम्रो ज्याकेट सेट्टै धुलोले यति पुग्दै यस्तो छ अब पुग्दा जान्छ यस्तो होला हाम्रो हालत देख्न सक्नुहुन्छ यो चाहिँ हाम्रो माथिदेखि अलिक मुनि हो देखि सिधै मुनि हो देख्न सक्नुहुन्छ यो चाहिँ मेरो साथी ज्योति बसेर हाम्रो हालत यस्तो भएर दुखिरहेछ हौ यहाँ मलाई त किचाएर धन्नै मारेन मेरो यहाँ हात निलो भएर ठोकेर बुढेर न यहाँ उयो बुढेर यहाँ बुढेर के भन्छ ए आफ्नो चाहिँ के हामी सेम मेरो गाला चाहिँ यस्तो रातो भएको रहेछ मलाई पनि थाहा थिएन अनि अघि त सबै भिडियो ब्लर भएछ हामी चाहिँ वासरुम लिएर आएको त्यस्तो खतरा ठाउँ छ ओबी यस्तो यस्तो अप्ठ्यारो यस्तो खतरा रहेछ मेरो ब्याग यस्तो फोहोर भएको छ यार उहाँ गल्नु पऱ्यो अरे हाई गाइज अहिले चाहिँ हामी यहाँ गुफा पोखरी आइसक्यौँ अनि अहिले चाहिँ हामी पोखरी भएको ठाउँमा जाँदैछौँ देख्न सक्नुहुन्छ वान एन्ड ओन्ली माई ब्युटिफुल लेडिज ज्योति देखाउँछु तपाईँहरूलाई यहाँ चाहिँ यस्तो छ इन्ट्रेन्स हामी चाहिँ म्याचिङ भएर जाँदैछौँ धन्दै म लडिनँ म तपाईँहरूलाई गुफा पोखरीको भ्यू देखाउनु जाँदैछु यस्तो दामी हिमाल देखिन छ अगाडि आमा मान्छे हुनु रहेछ कस्तो दामी छ हेर्नु न देख्न सक्नुहुन्छ हिमालहरू देख्न सक्नुहुन्छ अहिले चाहिँ हुसी लागिरहेछ नि त त्यही भएर यस्तो छ यस्तो छ होइन हामी चाहिँ अब यतापट्टि जान्छौँ यतापट्टि जाउँ फाइनली 4 महिनाको प्लान पछि सक्सेसफुल भएको आज सो छामा तपाईँले रिग्रेट भइरहेको होला होइन हेर्नु यस्तो छ दामी छ रिग्रेट भइरहेको होला होइन तपाईँहरूलाई पोखरी चाहिँ यस्तो राम्रो देखिरहेछ हेर्नु घाम यस्तो मस्त लागिरहेछ अहिले चाहिँ घाम त्यस्तो चिसो जाडो छैन यति बेला दिउँसो चाहिँ भरेसम्म चाहिँ हेरौँ के कस्तो हुन्छ म तपाईँहरूलाई अपडेट गर्छु छैन यहाँ चाहिँ देख्न सक्नुहुन्छ यतापट्टिको साइडमा चाहिँ होमस्टेहरू छ देख्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छ अनि यहाँको सिधा अगाडि चाहिँ यहाँ पोखरी रहेको छ अनि यहाँ चाहिँ मन्दिर पनि रहेको छ यसरी रहेको छ मेरो साथी चाहिँ यहाँ तल पुगिसक्यो जानुपर्ने हुन्छ यति बेला चाहिँ होमस्टेहरू पनि पुरै प्याक हुँदो रहेछ क्या यस्तो जाडो मौसममा मान्छेहरू धेरै घुम्नु रुचाउँछ नि त
त्यही भएर टोक्दैन होला नि त त्यही भएर चाहिँ तपाईँहरू पनि बुक गरेर आउनु होला देख्न सक्नुहुन्छ यहाँदेखि अगाडि हिमाल यस्तो दामी देखेको छ अनि यो साइडको हिमाल चाहिँ टक्क ल यति बेला चाहिँ टक्क हिमाल यसरी ढाकिदिएको छ कुहिरोले अनि म त गलै थियो उकालो आउँदा आउँदै फाइनल्ली कति सोचेको कति पछाडि आउनु पाएको अनि यस्तो खुसी भइरहेछ नि अनि यहाँ पर चाहिँ याक छ अरे अनि यस्तो मलाई चाहिँ याक देखेको छुइनँ नि त त्यही भएर जानु लाग्यो हेर्नलाई ओ माई गड कस्तो पिसफुल छ क्या यस्तो हेर्नु न यस्तो डाँडा काँडा छ यस्तो दामी छ सबैजनालाई यस्तो मनपर्छ भन्ने चाहिँ थाहा हुँदैन कि र पनि नेचर लभर हुन्छ भने चाहिँ तपाईँहरूले मनपर्नुहुन्छ अवश्य नै साथी मैले चाहिँ फाइनली याकहरू भेटिरहेको छु कति धेरै याक नै याक छ सायद मेरो चाहिँ बन्छ होला क्या याक मैले पहिलोचोटि देखेको राम देखाइदिन्छु यही मलाई हेरि फर्क्यो यहाँ हेर्नु न यहाँ नि छ अर्को याक सेतो सेतो मैले आफ्नो धुनमा चढ्दैछ म चाहिँ यहाँ अलिकति तलतिर जान्छु बाटो हेर्नु न यस्तो छ यो चाहिँ सबै याक बाँध्नुहुन्छ कि यहाँभित्र चाहिँ Oh my god. कति धेरै राम कति धेरै ज्योति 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 मेरो साथी हरायो राम कति धेरै Oh my god. हेर्नु न जिन्दगीमा पहिलोचोटि देखेको यार कति धेरै यहाँ देख्नु हेर्नु न कति धेरै छ क्या चढ्दैछ यो साइडमा पनि छ कस्तो दामी क्या मैले यो अघि आउँदा तल देखिरहेको थिएँ जङ्गलमा अनि जतिर मैले देखेको नि त अनि मलाई त्यस्तो लाग्दैछ याक जस्तो लाग्दैछ तर अनि हामी यहाँ त गाडीमा त थियौँ अलिकति मात्र देखेको जङ्गलमा यहाँ त राम राम कति धेरै धेरै यहाँ त सबै कस्तो खुल्ला जग्गा छ क्या यस्तो दामी तपाईँहरू पनि ठुलो पोखरी आउँदा त्यही पोखरी मात्र नडुल्नु होला यहाँनिर घुम्ने ठाउँ टन्नै छ यहाँ तलतिर चौरीहरू भयो अनि त्यस पछाडि यहाँ माथि पनि डाँडा छ यो चाहिँ हामी भोलि बिहान जाने भनेको सो हेरौँ कस्तो हुन्छ देख्न सक्नुहुन्छ अहिले चाहिँ यहाँ यस्तो प्रिटी भएर छ क्या यहाँ पछाडिको रेड भएर छ यिनीहरू यस्तो दामी भएर छ होइन म अलिक ढिलो आइपुगेँ क्या सुतिरहेको थिएँ नि त यस्तो दामी भएर छ आँखाले क्याप्चर गरेको जस्तो राम्रो फोनले क्याप्चर गर्दैन यस्तो पोखरीहरू यता मान्छेहरू हुन्छ यहाँ चाहिँ म एक्लै आइरहेछु यो चाहिँ मैले फर्स्ट टाइम याकको सुकुटी ट्राई गर्न आँटेको साथीहरू यो चाहिँ खन्छु अन्त त्यही भएर खाइसक्यो अहिले अब हामी खाना आँटेको तोङ्बासँग यहाँ हेर्नुहोस् हाम्रो चाहिँ खाना तातो खाना आइसकेको छ अब चाहिँ खाने अनि हामी सुत्ने आजलाई यति नै थ्याङ्क्स फर वाचिङ किप सपोर्टिङ डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब गाइज बाई बाई